हेलो एभ्रिवान। सबैजनालाई दसैँ त लगाइसकेको होला। अनि कस्तो चल्दैछ त दसैँको सपिङ? हाम्रो चाहिँ एकदम सकेर हामी सरहरू मिलेर चाहिँ यसो भेडेटार घुम्न जाने भनेर प्लान बनाएका थियौँ। हाम्रो खास गरी जाने प्लान चाहिँ कोसीतिरको थियो, तर सुजित सर आउनु भएर भेडेटार जाउँ भन्नुभएर हामीले नि जाउँ न त भनेर हामी भेडेटारतिर लाग्नलाई रेडी भयौँ। इटरीको ट्राफिकमा किन पढ्नु भनेर हामीले चाहिँ भित्रभित्रको बाटोबाट हल्कडा निस्किने विचार गऱ्यौँ र हामी त्यही भित्रभित्रको बाटो लाग्यौँ। पहिलेको भन्दा त अहिले बाटो अलिक राम्रै बनाएको रहेछ र पनि धुलोहरू त निकै उडि नै रहेको थियो। सेउती खोला कटिसकेको बाटो चाहिँ एकदम यस्तो दामी खालको थियो। जाँदा जाँदै बिचमा यी मन्दिरहरू पनि पसेर तपाईँहरूले दर्शन गरेर जान सक्नुहुन्छ। लगभग 15-20 मिनटमा हामी चाहिँ धरान पुगिहालेका थियौँ। मलाई त भिडियो गर्दै ठिक थियो, यसो घन्टाघरमा हेर्दाखेरि चाहिँ त्यस्तै 12-10 जति भएको रहेछ। यहीँबाट यसो मौसमको अन्दाजा लगाउँदाखेरि चाहिँ उहाँ जाँदाखेरि जाडो हुन्छ जस्तो लागिरहेको थियो। भिडियो गरिरहेको बेला यो ट्रकले अगाडि आएर कस्तो डिस्टर्ब गरिदिरहेको थियो त्यतिखेर। हाम्रो सनी सरले राइडर बनेर त्यसलाई ओभरटेक गरिदिइहाल्नु भयो। बादल, आकाश अनि यो हरियाली डाँडाहरू हेर्न मजा आइरहेको थियो बाइकको पछाडि बसेर। यस्तो राम्रो भ्यू भएको बेला फोटो त खिच्नै पर्यो नि त, होइन त? फोटो खिच्न धेरै टाइम नलिकन हामीहरू फेरि उकालोतिर लागिहाल्यौँ। माथि हेर्दाखेरि बादल पनि दामी लागेको रहेछ र मैले त्यसको पनि भिडियो लिइहालेँ। एउटा छोटो मिठो टाइम ल्याप्स बनाउँछु नि त भनेर मैले टाइम ल्याप्स पनि एउटा बनाइहालेँ। यहाँसम्म आइपुग्दाखेरि त जाडो जाडो हुन थालिसकेको थियो बाइकको हावाको चिसोले पनि, अनि त्यहाँको मौसम पनि जाडै नै थियो। भेटार पुग्दाखेरि त बाटोमा कुहिरो लाग्न थालिसकेको थियो। यहाँनिर एउटा भेडेटारको राम्रो बाटो देखिन्थ्यो र मैले चाहिँ यसो भ्यू लिउँ न त भनेको, कुहिरोले केही पनि देखिएको थिएन। हामी पनि पछाडि छुमै भन्नको लागि होला सरहरूले ओभरटेक लिइहाल्नु भयो। अनि त हामी त भेडेटार त आइपुगिहाल्यौँ। भेडेटार पुगेर यसो चिया नास्ता गरेर 2 घन्टा जति बसेर हामी फर्किहाल्यौँ। भेडेटारमा चाहिँ लास्ट जाडो लागिरहेको थियो। फर्किँदाखेरिको भिडियो क्लिपहरू पनि निकै राम्रो बनेको छ। त्यतिखेर घाम पनि लागेको थियो। त्यसको लागि चाहिँ नेक्स्ट पार्ट हेर्नु है त।